भारतको सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीबाट आज 251 मेगावाटको करिब 12 प्रोजेक्टको चाहिँ एक्सपोर्टको लागि स्वीकृति प्राप्त भएको छ। यी प्रोजेक्टहरू चाहिँ हामी चाँडै नै अब 2-3 दिनभित्रै हाम्रो अरू पनि चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर एक्सपोर्ट सुरु गर्छौँ। अब यो सहित हाम्रो करिब करिब 941 मेगावाट चाहिँ एक्सपोर्टको सहमति प्राप्त भयो आजसम्ममा। पहिला 690 सहमति थियो, आजको सहमतिसहित चाहिँ 941 मेगावाट प्राप्त भयो। त्यसको 10%सम्म प्लस पनि पठाउन सकिन्छ, त्यो गर्दाखेरि 1000 मेगावाट प्लसमा चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ यसपालिको वेट सिजनमा। मुख्य गरेर यो दसैँ तिहारमा हाम्रो पनि चाहिँ माग एकदम कम हुन्छ, त्यो बेला हामीले धेरै नै एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो बेलाको लागि चाहिँ करिब करिब हामी 1000 मेगावाट चाहिँ अब एक्सपोर्ट गर्न सक्छौँ। यसमा चाहिँ 251 मेगावाटमध्ये 125 मेगावाट चाहिँ बिहारको लागि पठाउँदैछौँ, र 125 अर्को 126 मेगावाट जति चाहिँ हरियाणा डिस्कम भन्छ हरियाणाको लागि पठाउँदैछौँ। यो दुइटै चाहिँ प्रोजेक्ट यो प्रोजेक्टहरू चाहिँ हामीले मध्यकालीन सम्झौता भन्छ मिडियम टर्म एग्रिमेन्ट अन्तर्गत पठाउनु लागेको हो। बिहारसँग 3 वर्षको एग्रिमेन्ट हुन्छ, चाहिँ हरियाणासँग 5 वर्षको एग्रिमेन्ट हुन्छ। करिब रेट चाहिँ हाम्रो बर्खायाममा मात्रै पठाउने हो, रेट चाहिँ आइसी इन्डियन करेन्सी चाहिँ 5.45 रुपियाँ छ, त्यो भनेको करिब 8.72 रुपियाँ जति आउँछ रेट, हामीले नेट पाउने रेट। यसमा चाहिँ हामीले एक्सपोर्ट गर्न लाग्छौँ। केही प्रोजेक्टहरू अरू पनि 200-250 मेगावाट जति प्रोजेक्टहरू चाहिँ अहिले पनि त्यहाँ हाम्रो प्रक्रिया नै छ, यो सहमतिको प्रक्रिया नै छ। यसपालि हामी 1000 मेगावाट जति यसबाट पठाउन सक्छौँ, थप सहमति आउँदाखेरि अर्को वर्षलाई पनि हामी थप गर्न कम्तीमा पनि 25 अरबभन्दा बढी एक्सपोर्ट हुन्छ भन्ने हामीलाई लागेको छ। यो आर्थिक वर्ष भनेको अस्ति साउनदेखि अर्को असारसम्म 25-30 अरबको चाहिँ एक्सपोर्ट हुन्छ भन्ने हामीलाई अनुमान छ। 10 वर्षमा 10,000 भनेको त 1 वर्षमा त 1,000 त जाने भयो नि त, होइन? अब त बिस्तारै बढ्दै जाने हो, वर्षैपछि बढ्दै जाने। 10 वर्षमा 10,000को टार्गेट आएको हो, है? अलिकति नपुग्नु पनि सक्छ, अलिक बढी पनि हुनसक्छ, होइन? 10 वर्षमा 10,000 मेगावाट नेपालबाट भारतमा एक्सपोर्ट गर्ने भनेको चाहिँ टार्गेट यही अन्तर्गत हो। अब हामी यो मध्यकालीन पनि हामीले सम्झौता गरेर अहिले पठाउन लाग्यौँ, अब दीर्घकालीन पनि सम्झौता 25 वर्ष सम्झौता पनि हामी गर्दैछौँ। विद्युत चाहिँ निर्यातमा हामी यसपालि नै लास्ट इयर नै हामी नेट एक्सपोर्टर भयौँ, इम्पोर्टभन्दा हाम्रो एक्सपोर्ट बढी भयो। करिब 16 अरब 93 करोड जति हाम्रो इम्पोर्ट भयो, हाम्रो 17 अरब 7-8 करोड जति चाहिँ एक्सपोर्ट भयो, भन्नुलाई हामी 13-14 करोडले हामी चाहिँ एक्सपोर्ट बढी भयो, होइन? अब बङ्गलादेशमा पनि हामी एक्सपोर्ट गर्दैछौँ। 40 मेगावाट भनेको ठुलो कुरो होइन, हाम्रो लागि पनि ठुलो कुरो होइन, उहाँहरूलाई पिनटै भयो। यो चाहिँ सिम्बोलिक हिसाबले थर्ड कन्ट्रीमा पनि नेपालको विद्युत जान सक्छ बङ्गलादेश पनि भन्ने एउटा चाहिँ मान्यता स्थापित गर्न, र यसको टेक्निकल फाइनेन्सियल र यसको चाहिँ कन्ट्र्याक्चुअल र विषयहरू लिगल विषयहरू सबै यो 40 मेगावाट एक्सपोर्ट गर्न थालेपछि सबै सेटल हुन्छ। इन्डिया बङ्गलादेश नेपालको यो त त्रिपक्षीय सम्झौता अनुसार जाने हो, र यसले चाहिँ अब प्रसारण लाइनको इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर सबै कुरा गर्छ। हामीले यो सिम्बोलिक हिसाबले मात्र एक्सपोर्ट गर्न आयो, यसलाई चाहिँ रेटको हिसाबले पनि हामीले एउटा गुड गेस्चरको रूपमा 40 मेगावाटको चाहिँ रेट निर्धारण गरेको छ, होइन? त्यो भएको हुनाले अहिले बङ्गलादेशलाई पनि ग्रिन इनर्जीको आवश्यक छ, होइन? उहाँहरूले थर्मल इनर्जी कोइला इम्पोर्ट गरेर त गर्नुभएको छ, तर उहाँहरूलाई ग्रिन इनर्जीको आवश्यक छ। इनर्जी एकदमै डिमान्ड बढेको छ बङ्गलादेशमा, एकदमै डिमान्ड छ। यदि हामीले चाहिँ नेपालको हाइड्रो पावर एक्सपोर्ट गर्न सक्यौँ भने, र बङ्गलादेशले लिने त उहाँहरू जहिले पनि नेपालको हाइड्रो पावर लिने भनेकै छ, केही कारणले चाहिँ अलि ढिलो भएको छ, तर यो चाँडै हुन्छ। अहिले 12 आयोजनाहरूको 251 मेगावाटको
चाहिँ विद्युत चाहिँ भारतमा निर्यात गर्नलाई भारत सरकारले सहमति दिएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि थप प्रोजेक्टहरू चाहिँ 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने गरेर थप प्रोजेक्टहरू पनि सहमति आउने अपेक्षा गर्दछु।